युट्युबबाट इन्कम गरेको एमाउन्ट गुगल एडसेन्सको थ्रु ब्याङ्कमा रिसिभ गर्नको निम्ति गुगल एडसेन्स एकाउन्टमा ब्याङ्क लिङ्क गर्नुपर्ने हुन्छ र आजको यो भिडियो अन्तर्गत रहेर गुगल एडसेन्स एकाउन्टमा नेपाली ब्याङ्क कसरी लिङ्क गर्न सकिन्छ भनेर जानकारी दिन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यसको निम्ति अब म कम्प्युटरको स्क्रिन सेयर गर्न चाहन्छु। यति बेला म कम्प्युटर स्क्रिनमा आइसकेको छु। कुनै पनि एउटा इन्टरनेट ब्राउजर ओपन गर्नुहोला। मैले चाहिँ गुगल क्रोम ओपन गर्छु। त्यसपछि यहाँनिर सर्च बारमा गएर गुगल एडसेन्स टाइप गर्नुहोला है। गुगल एडसेन्स टाइप गर्नुहोला। गरिसकेपछि यहाँनिर चाहिँ गुगल एडसेन्स भनेर आएको छ। गुगल एडसेन्स अर्न मनी फ्रम योर वेबसाइट विथ भनेर भनेको छ। यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर साइन इनमा टच गर्नुहोला। ल हेर्न सक्नुहुन्छ साथीहरू, यति बेला म गुगल एडसेन्सको वेबसाइटमा एडसेन्स एकाउन्ट लगइन गरिसकेको छु। यहाँनिर चाहिँ एडसेन्स फर युट्युब भनेर भनेको छ। होम, ब्रान्ड सेफ्टी, पेमेन्ट्स भनेर भनेको छ। यहाँनिर चाहिँ हामी पेमेन्ट सेक्सनमा जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ पेमेन्ट इन्फो भेरिफिकेसन चेक भनेर भनेको छ। पेमेन्ट इन्फोमा चाहिँ हामी पेमेन्ट इन्फोमा गयो भने हामीले ब्याङ्क लिङ्क गर्न सकिन्छ र भेरिफिकेसन चेकमा चाहिँ हामीले दुईवटा कुराहरू चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। जस्तो मैले यहाँनिर भेरिफिकेसन चेकमा गएर गरेँ भने आइडेन्टिटी भेरिफिकेसन, त्यसै गरी एड्रेस भेरिफिकेसन चाहिँ कम्प्लिट भएको हुनुपर्ने हुन्छ। यहाँनिर चाहिँ अब हामी पेमेन्ट इन्फोमा जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ पेमेन्ट एकाउन्ट भनेर भनेको छ र यहाँनिर चाहिँ पेमेन्ट रिसिप्ट चाहिँ होल भएर बसेको छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ ब्याङ्क एकाउन्ट लिङ्क गर्छौँ। त्यसपछि हामीले पेमेन्ट चाहिँ रिसिभ गर्छौँ। स्क्रोल डाउन गरेर तल आइसकेपछि हाउ यु गेट पेड भनेर भनेको छ। यसमा चाहिँ हामीले एड पेमेन्ट मेथड भनेर भनेको छ। यसमा चाहिँ हामी ट्रान्जेक्सन गरेको कुराहरू हुने भयो। त्यसपछि यहाँ एड पेमेन्ट मेथड भनेको छ। यसमा चाहिँ हामी एड पेमेन्ट मेथडमा क्लिक गर्नेछौँ। यति गरिसकेपछि यहाँनिर चाहिँ एड अफ पेमेन्ट मेथड भनेको छ। एड न्यू वायर ट्रान्सफर डिटेल्स, एड न्यू चेक डिटेल्स भनेर भनेको छ। यसमा चाहिँ हामी एड न्यू वायर ट्रान्सफर डिटेल्समा क्लिक गर्छौँ। किनभने चेक डिटेल्स गर्ने क्रममा चाहिँ हामीलाई चेक डिले हुनसक्छ, हराउन सक्छ डेलिभरमा। त्यस कारणले गर्दाखेरि हामी चाहिँ वायर ट्रान्सफर डिटेल्समा चाहिँ क्लिक गर्छौँ। गरिसकेपछि यहाँनिर चाहिँ विभिन्न खालका अप्सनहरू खुलेको छ। टु रिसिभ पेमेन्ट्स बाई ब्याङ्क ट्रान्सफर भनेर भनेको छ र यसमा चाहिँ बेनिफिसियरी आइडी अप्सनल, नेम अन ब्याङ्क एकाउन्ट, त्यसै गरी ब्याङ्क नेम, स्विफ्ट कोड, यसरी चाहिँ सम्पूर्ण कुराहरू रहेको छ। हामी यो कुराहरू सबै सेट गरेर त्यसपछि यहाँनिर सेभ अप्सन रहेको छ, त्यसमा सेभ गर्नुपर्ने हुन्छ। तपाईँहरूले आफ्नो डिटेल कुराहरू राख्नुहोला। बेनिफिसियरी आइडी अप्सनल भनेको चाहिँ यसमा केही गर्नु परेन। नेम अफ ब्याङ्क एकाउन्ट, ब्याङ्क एकाउन्टको प्रोपरली नेम के हो त्यो लेख्न पर्ने हुन्छ। त्यसपछि ब्याङ्क नेम, त्यसपछि स्विफ्ट कोड अफ ब्याङ्क राख्नु पऱ्यो, एकाउन्ट नम्बर राख्नु पऱ्यो र रिटाइप एकाउन्ट नम्बर भनेको छ। फेरि पनि एकाउन्ट नम्बर यसमा टाइप गर्नु होला। ल हेर्न सक्नुहुन्छ मैले यसरी यहाँनिर चाहिँ एड पेमेन्ट मेथडमा सबै कुराहरू एड गरिसकेको छु। तपाईँहरूले पनि बेनिफिसियरी आइडी अप्सनलमा चाहिँ केही पनि राख्नु परेन, यतिकै छोडिदिनु होला। नेम अन ब्याङ्क एकाउन्टमा आफ्नो ब्याङ्क एकाउन्टमा भएको एकाउन्ट नेम राख्नु पऱ्यो। नेम ब्याङ्क नेमको ठाउँमा ब्याङ्कको नेम राख्नु पऱ्यो, स्विफ्ट कोड राख्नु पऱ्यो। त्यसपछि एकाउन्ट नम्बर राखेर रिटाइप एकाउन्ट नम्बर भनेको छ। फेरि दोहोऱ्याएर एकाउन्ट नम्बर राख्नु होला। त्यसपछि यहाँनिर तल आइसकेपछि सेभमा चाहिँ टच गरिदिनु होला। यति गरिसकेपछि यहाँनिर चाहिँ हाउ यु गेट पेड भनेर यहाँनिर चाहिँ ब्याङ्क एकाउन्ट आइसकेको छ। यसलाई चाहिँ हामी म्यानेज गर्न सक्छौँ र ट्रान्जेक्सनहरू सबै हामीले यसमा गर्न सक्छौँ।